नमस्ते साथीहरु, टेक्निकल सन्दीप च्यानलमा हजुरलाई स्वागत छ र म सन्दीप मल्ल। सो गाइस, फाइनली इन्फिनिक्सले इन्फिनिक्स नोट 10 लाई चाहिँ नेपाली बजारमा लन्च गरिसकेको छ। एकदमै एग्रेसिभ प्राइसमा चाहिँ लन्च गरेको छ। सो आज यसैको बारेमा चाहिँ कुरा गर्ने छु, के फीचर स्पेसिफिकेसन देख्न मिल्छ र हाम्रो नेपाली बजारमा के कति प्राइसमा लन्च भएको छ र हजुरहरुले यो स्मार्टफोनलाई कहाँदेखि पर्चेस गर्न सक्नुहुन्छ, सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेर्नु होला। त्यो भन्दा पहिला चाहिँ यदि आजको भिडियो मन परे भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला, ताकि म जति पनि नयाँ नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ। ओके, सो गाइज, अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र इन्फिनिक्स नोट 10 को बारेमा कुरा गर्ने भने सबैभन्दा पहिला चाहिँ म यसको डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीबाट चाहिँ सुरु गर्न चाहन्छु। 6.95 इन्चको फुल एचडी प्लस आइपीएस एलसीडी डिस्प्ले 90 हर्ट्ज का साथ देख्न मिल्छ भने एकदमै राम्रो कुरा चाहिँ हामीले यसमा 180 हर्ट्ज को चाहिँ टच स्याम्पलिङ रेट देख्न मिल्छ, 480 निट को चाहिँ ब्राइटनेस देख्न मिल्छ भने 387 को चाहिँ पीपीआई पिक्सल डेन्सिटी देख्न मिल्छ। अगाडिपट्टिको डिजाइन ग्लासले देख्न मिल्छ, तर यसमा चाहिँ एनईजी ग्लासले चाहिँ प्रोटेक्सन गरिएको छ। पछाडिपट्टिको डिजाइन को बारेमा कुरा गर्ने भने फुल प्लास्टिकको डिजाइन देख्न मिल्छ, तर ग्लास्टिक फिनिशिङका साथ चाहिँ डिजाइन गरिएको छ। फिंगरप्रिन्ट पनि एकदमै कम बस्छ। विदाउट कभर पनि हजुरहरुले यो स्मार्टफोनलाई चाहिँ मजाले युज गर्न सक्नुहुनेछ भने अलिकति डिसअपोइन्ट गराउने खालको कुरा चाहिँ यसमा हामीले वाइड 1 L3 को चाहिँ सर्टिफिकेसन मात्र देख्न मिल्छ। यदि यसको ठाउँमा चाहिँ वाइड 1 L1 को चाहिँ सर्टिफिकेसन दिएको भए चाहिँ एकदमै बब्बाल नै मान्न सकिन्थ्यो, तर पनि ओभरअलमा डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटी चाहिँ एकदमै बब्बाल नै मान्न सकिन्छ। यदि हजुरहरु चाहिँ अनलाइन क्लासेसका लागि चाहिँ एउटा राम्रो स्मार्टफोनको वेटिङमा हुनुहुन्थ्यो भने यो स्मार्टफोन हजुरहरुका लागि एकदमै राम्रो रहेको छ। र सफ्टवेयरको बारेमा कुरा गर्ने हो भने आउट अफ द बक्स एन्ड्रोइड 11 देख्न मिल्छ, XOS 7.6 को UI देख्न मिल्छ, एन्ड्रोइड एक्सपिरियन्स पनि हामीले ठीकठाकको देख्न मिल्छ भने प्रोसेसरको बारेमा कुरा गर्ने हो भने मिडियाटेकको हेलियो G80 वाला प्रोसेसर देख्न मिल्छ, 12 नैनोमिटर फेब्रिकेसनमा बनेको छ। र CPU र GPU को बारेमा कुरा गर्ने हो भने 2.0 GHz का साथ चाहिँ 2 कोर कर्टेक्स A76 र 1.8 GHz का साथ चाहिँ 6 कोर कर्टेक्स A55 को चाहिँ CPU देख्न मिल्छ भने माली G52 MC2 को चाहिँ GPU देख्न मिल्छ। पावर एफिसिएन्सी र एनर्जी एफिसिएन्सी पनि एकदमै बब्बाल देख्न मिल्नेछ। र ओभरअलमा यो प्रोसेसरको बारेमा र यसको गेमिङ परफर्मेन्सको बारेमा कुरा गर्ने हो भने जुन प्राइसमा नेपाली बजारमा लन्च भएको छ त्यो प्राइसिङलाई हेर्ने हो भने चाहिँ एकदमै बब्बालको चाहिँ गेमिङ परफर्मेन्स हामीले देख्न मिल्नेछ भने क्यामेराको बारेमा कुरा गर्ने हो भने पछाडिपट्टि तीनवटा क्यामेरा देख्न मिल्छ, जो मेन क्यामेरा चाहिँ 48 मेगापिक्सलको प्राइमेरी सेन्सर, सेकेन्ड र थर्ड क्यामेरा भने एउटा पोर्ट्रेट सेन्सर देख्न मिल्छ भने एउटा माइक्रो सेन्सर देख्न मिल्छ। यहाँनिर पनि अलिकति डिसअपोइन्ट चाहिँ गराएको छ। यदि कुनै एउटा सेन्सर चाहिँ अल्ट्रा वाइड वाला सेन्सर दिएको भए चाहिँ एउटा प्लस पोइन्ट चाहिँ हुन्थ्यो। र अगाडिपट्टिको सेल्फी क्यामेरा चाहिँ 16 मेगापिक्सलको देख्न मिल्छ। ओभरअलमा क्यामेरा फिचर र क्वालिटीको सेटअप पनि एकदमै राम्रो मान्न सकिन्छ। एउटा कुराले त्यही अल्ट्रा वाइड वाला सेन्सर दिएर चाहिँ लन्च गरेको भए अझै एउटा प्लस पोइन्ट चाहिँ हुन्थ्यो। अगाडि पछाडिबाट हामीले 2K भिडियो रेकर्डिङको चाहिँ अप्सन देख्न मिल्छ, जो एकदमै राम्रो कुरा पनि रहेको छ। र अरु फिचर र अरु सेन्सरहरुको बारेमा कुरा गर्ने हो भने साइड माउन्टेड फिंगरप्रिन्ट सेन्सर देख्न मिल्छ, फेस अनलक सेन्सर देख्न मिल्छ, 3.5 mm को हेडफोन ज्याक पनि देख्न मिल्छ। र एकदमै राम्रो कुरा चाहिँ हामीले आजभोलि इन्फिनिक्स कम्पनीको तर्फबाट पनि ड्युअल स्टिरियो स्पिकर चाहिँ देख्न मिल्दैछ। एकदमै प्लस पोइन्ट र एकदमै राम्रो कुरा पनि रहेको छ। यो भन्दा पहिला चाहिँ यो प्राइस सेगमेन्टमा चाहिँ Xiaomi कम्पनीले मात्र दिने गरेको थियो, अहिले चाहिँ इन्फिनिक्सले पनि दिइरहेको छ। एकदमै राम्रो मान्न सकिन्छ। अरु सानातिना फिचर सेन्सरहरु सबै देख्न मिल्छ, जस्तै प्रोक्सिमिटी भयो, गाइरोस्कोप भयो, कम्पास देखि सानातिना फिचर सेन्सरहरु सबै देख्न मिल्छ भने ब्याट्रीको बारेमा कुरा गर्ने हो भने 5000 mAh को ब्याट्री देख्न मिल्छ, 18 वाट को चार्जर USB टाइप C पोर्ट का साथ। र र्याम र स्टोरेज टाइपको बारेमा कुरा गर्ने हो भने LPDDR4X र्याम र eMMC 5.1 को चाहिँ स्टोरेज टाइप देख्न मिल्छ। रिड एन्ड राइटको एक्सपिरियन्स पनि हामीले राम्रै देख्न मिल्नेछ भने भेरिएन्टको बारेमा कुरा गर्ने हो भने एउटा मात्र भेरिएन्टका साथ लन्च भएको छ, जो 6GB प्लस 128GB। र प्राइसिङको बारेमा कुरा गर्ने हो भने 23,140 रुपीसमा चाहिँ नेपाली बजारमा लन्च भएको छ। एकदमै बब्बाल प्राइस मान्न सकिन्छ ओभरअलमा फिचर स्पेसिफिकेसनलाई हेर्ने हो भने। सो गाइस, यही थियो इन्फिनिक्स नोट 10 को ओभरअल डिजाइन, फिचर र स्पेसिफिकेसन। र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने ओभरअलमा फोन एकदमै बब्बाल रहेको छ। इन्ट्रेस्टिङ कुरा चाहिँ Xiaomi जस्तो ब्रान्डसँग चाहिँ टक्कर गर्न खोजिरहेको छ, जो बब्बाल कुरा हुन जान्छ। यदि हजुरहरुलाई चाहिँ 22 देखि 23000 को प्राइस सेगमेन्टमा अनलाइन क्लासेसका लागि भयो, गेमिङका लागि एकदमै राम्रो भएको र ओभरअलमा फिचर स्पेसिफिकेसन एकदमै राम्रो भएको स्मार्टफोनको वेटिङमा हुनुहुन्थ्यो भने इन्फिनिक्स नोट 10 चाहिँ हजुरहरुका लागि बेस्ट अप्सन रहेको छ। सो हजुरहरु मध्ये चाहिँ कति जनाले इन्फिनिक्स नोट 10 लाई वेट गरेर बस्नु भएको थियो र जुन प्राइसमा चाहिँ यो स्मार्टफोन नेपाली बजारमा लन्च भएको छ त्यो प्राइस चाहिँ हजुरलाई कतिको चित्त बुझेको छ त्यो भने कमेन्ट गर्नु होला। र यदि आजको भिडियो मन पर्यो भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला, ताकि म जति पनि नयाँ नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ।